जनक सुताकृत भूषण चित भूषण समर समेत रसकंठ जय जय देव हरे समर समेत रसकंठ जय जय देव हरे अभिनव जलधर सुंदर त्रिगुणमंडल श्रीमुख चंद्र चकोर जय जय देव हरे जय जय देव हरे सीतकमला कुच मंगलातीत कुंडल ललित ललित मनमाला जय जय देव हरे ललित ललित मनमाला जय जय देव हरे ललित ललित मनमाला जय जय देव हरे गाई राखौँ आरती तल राख्ने जल घुमाइदिने ओम जलेन शीतले गुरुः पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः पाहि मां पुण्डरीकाक्षे सर्वैः पापहरो भव त्या आरतीमा ओम श्री परमात्मा नमः सवित्रे जगदीकचक्षुषे जगति प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारणे विरिञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातरे जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य वामाङ्गे च विभाति भूधरसुता देवापुगामस्तके बाले बालविदुगले च करलां यशोरसि व्याघ्राणे स्वयंभूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्वाय सर्वगत शिवाय शशिनिभं श्री शंकर पातु मां शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकां करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुर्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदि गायन्ति यं सामगा ध्यानावस्थिततदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषराष्ट्रगणां देवाय तस्मै नमः श्रीमते चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादात् गच्छामि नारायणे कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते मंत्रपुष्पाञ्जलिं समर्पयामः भगवान् श्री लक्ष्मीनारायणाभ्यां नमः पुराणपुरुषोत्तमाय नमः चढ़ाइदिनी ओम श्री परमात्मने नमः
नहीं अलिकति फुल र लाजा हातमा ल्याउँ त मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय प्रभु पदमामन दान आँखा दर्शन बीज पानी प्रभु गुण कीर्तन प्रभु से प्रभु से आनंद वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति आनंद वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। हजर को दास हूँ स्वामी मन वचन बुद्धि रे राधिका नाथ हे कृष्ण ले शरण प्रेम सच्चिदानंद भगवान को भागवत भगवान को लक्ष्मी नारायण भगवान को पशुपतिनाथ भगवान को रुद्रेश्वर महादेव को अर्गवतेश्वर महादेव को सर्वेश्वर महादेव को गुजेश्वरी आमा को वैदिक सत्य सनातन धर्म को तीर्थमय नेपाल जननी को उपस्थित संपूर्ण भक्तजनों को भागवती भगवान को प्राणी मात्र को जय जय श्री राम व्यासाचार्य गुरुदेव को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो जय होस् मंगल होस् अलिकति पाठ श्रवण गरौँ संस्कृतमा अनि कथा सुनौँला है त ध्यान केन्द्रित रहौँ शान्त भएर बसौँ ओम नारायण श्री परमात्मने नमः श्री मातृपितृतृणकमलेभ्यो नमः गुरुभ्यो नमः अभिघ्नमस्तु गुरुगणाधिपतये नमः सर्वेभ्यो देवेभ्यो नमः जन्मादिसेतुर्नयादितरतोऽजानतेषु विज्ञानस्वराणि तेने ब्रह्महृदायादिकवै मह्यं तेजसूरया तेजोरारिमदां यथा विनिमयो यत्र त्रिसर्गो मृषां
धामनाशेन सदा निरस्तगोगं सत्यं परं धीमहि धर्मपुरोजितोगै तपुत्र परमो निर्वद सदा शरणं सदां वेद्यां वासवमत्रवत शिवदं तापदरेण मूलनं श्रीमद्भागवती महामुनिकृते किम्मा वरेरीश्वर सद्योरितवरदते दग्निदेवी सुदुषवितक्षणादि निगमकल्पतरुगलितं फलं सुखमुखादमृतद्रवसंवेदं पिबत भागवतं रसमालयं मुहुरहुरसिका भविभावकाशकागोम धर्मशास्त्रयानि दयानि वेदवेदां श्रेष्ठो भगवान् वदनानि अनेजमुने सुखपरावृत्तितत्त्वं स्तव स्वामि तत्सर्वं तदनुग्रहात् गुरुयो स्नेहदस्य शिष्यस्य गुरुगोगमपि तत्तदनुजसायि मुखदायिवेन कुलमुखमेकान्ततजिरतनसमुदयमरजबाणजयवसुकलभजिगेदनाथवान् किल वेर्याणि सरामणिकेशवम् आदिमर्द्यानि भगवत् गुडकपरमांसकलिमगतमङ्गेषु चतुर्भद्रमयाचनदिरसदने कथनसंहरितानसर्तजिरहतकलिं सतरंसकटधरिवाणमं प्रियगेदं शरीकृष्ण ब्रह्मणे धर्मं परमणि स्वां काटामदनोपीति धर्मकं शरणं गत हरि ओं तत्स जय जय श्रीमद्भागवती पुत्री दिगं तमोत्तम संसारणं करुणया प्राणगोयं तम्या सुजनमुपयानं गुरुं मनिनं नारायणं नमस्कृत्य नरं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततुल्यं मदिरेमुने सदवेदं भवदेलोकमङ्गलं यत्कृता कृष्णसंप्रश्न येन मासं प्रवेशितति युक्तया वसन्ताध्वनि जात्मानं भक्त्या गृहीतया तपम्बेति श्रेष्ठ प्रणासर्वं विभागः सोमतिरे धर्मश्च सोमश्री हरिदोषों एकं मनसो भगवान् साधु संपत्ति श्रुतव्यकृतव्यच देवते दैन्यतः यदात्मजाजनयुत कमगन्ति छेन्दन्ते कविदात जगनक जगदार्थे शत्रुदानच भातदेवकदार जयचानमोक्षवे अभिप पुण्यतेज निजबलाचरिनन्दं सकदाङ्गन पुण्यश्रवणकीर्तन हृदन्ते अवस्राणि विरुणते सदसदनटराजपदेश निधमागुदेश भगवद्गीताम यद्वासुदेवे खिललोकनाथे कुर्वन्ति सर्वमकमतोदय परिवर्तयुगैः भागवतं पुराणं संहितां ब्रह्म संहितां भगवान् भगवान ऋषि निश्रेष भोम निश्रेष लोकचदनशतेन मोदत्यतिग्रामसंस्कृतं परमासर्वदेयासन सरसरसमुदितं साधु संसर्वयामास महाराजं परीक्षितं प्रायविघ्नगङ्गया परितं परमेश्वरे कृष्णे स्वधामोपत ब्रह्मज्ञानदेवी स कलौ नटति चमय पुनरकन्दति ततकदेदेव्युनपिसबलिदेशम् ओम जाद्यगमं तत्र निवेद तदनुग्रासं वस्रवेन यथाधीतं यथामति हरि ओं तत्स जय जय श्रीमद्भागवती प्रथमस्कन्धे तृतीय पाठ पारायण सत्यासंतो अथ चतुर्दव्यांशो वदेति प्रमाण सौदयमननातिर सदनं प्रीतकुलपति सदनं प्रवचनं हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव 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 श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधव गोविंद दामोदर माधव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण
नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजर को दास हूँ स्वामी, मन वचन करे मले। राधिका नाथ हे कृष्ण, ले ओ शरण प्रेमले। सच्चिदानंद भगवान को, जय हो, भागवत भगवान को, जय हो, लक्ष्मी नारायण भगवान को, जय हो, आयोजक परिवार को, जय हो, उपस्थित समस्त भक्तजनों को जय हो। जय जय श्री राधे। व्यासाचार्य गुरुदेव को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। युगान्तर को भाग्य को पुण्य जम्मा भएर यस पवित्र पुण्य भूमिमा भागवतको शुभारम्भ भएको छ। हामी सबैजना कलमल गफ ख्याल ठट्टा हास्य निन्दा सबै कुरा छोडेर भगवानलाई हृदय कमलमा सजाउँछौँ। ओम नमो भगवते वासुदेवाय भागवतको मूल मन्त्र यही हो। यो जिब्राले जपिरहँदा राम्रो। ओम नमो भगवते वासुदेवाय, यसलाई द्वादशाक्षरी मन्त्र भनिन्छ। यो जन्म जन्मान्तरको पुण्य नभइकन भागवत सभा जुड्दैन। धन्यवाद, शुभकामना व्यक्त गर्दछु। पुण्यात्मा भक्तजन, गर्ने र गराउने परमात्मा हुनुहुन्छ, हामी निमित्त मात्रै हो। हजुर, हामीले त कामना राख्ने हो, पूर्णता दिने परमात्मा हुनुहुन्छ। हामी कतिसम्म सफल हुन्छौँ, कतिसम्म विफल हुन्छौँ, त्यो भगवानको इच्छा र हाम्रो कति सक्रियता हुन्छ त्यसमा पनि भर पर्छ। भोलि सफल हुँदैन कि भनेर हामी अगाडि नबढ्ने कुरो हुँदैन। त्यस कारणले पुण्यात्मा भक्तजन, आज यो बिजी फाउन्डेसन साह्रै बिजी भइदियोस्, जतिखेर पनि बिजी। अङ्ग्रेजीमा हो बिजी, अङ्ग्रेजीमा बिजी। त्यहाँ बी र जी लेखेको छ, त्यही त भने होला। यो भाग्यमा नै बिजी फाउन्डेसन छ, किनकि आज यस्ता यस्ता हस्ती कलाकारहरू, यस्ता दिग्गजहरूको उपस्थिति भएको छ यहाँनिर। हाम्रो वरिष्ठ तबलावादक हिरा घिमिरे हुनुहुन्छ, तबलामा र बाँसुरीमा हाम्रो कृष्ण घिमिरे हुनुहुन्छ, र हार्मोनियम अथवा प्याड भनिन्छ कि क्या त्यसलाई, हजुर किबोर्ड भनिन्छ। किबोर्डमा हाम्रो कृष्ण निरौला भाइ। यहाँ पारी परार लकडाउन हुनेभन्दा अहिले दिन चैतको 11 गतेदेखि पहिलो लकडाउन भयो। 10 गतेसम्म हामी सँगै कोठाटारमा बसेका थियौँ। बाबु आउनु भएको थियो, अनि फेरि पनि अहिले बस्ने सौभाग्य भगवानले जुराउनु भएको छ। त्यस कारणले उहाँहरूको परिचय दिएँ मैले। र हाम्रो के अरे चिरञ्जीवी गुरु धेरै वर्षदेखि हामी सहयात्रामा छौँ। उहाँ त बहु प्रतिभाशाली, हार्मोनियम भयो नि ठिक छ, पाठ गर्नु पऱ्यो नि ठिक छ, कुन दिन कथा नै मै भन्छु भन्नुभयो भने म चाहिँ लेख्दै हुने हो कि अब कथा नै मै भन्छु भन्नुभयो भने म पनि छोडिदिन्छु, हस् भनिदिन्छु के भएर। हाम्रो निकै सालदेखिको सहयात्रा छ, सबै कुरामा हामी सँगसँगै छौँ। त्यसै गरी हाम्रो यो साउन्ड सिस्टम जसले हामीलाई आवाजमा मिठास दिन्छ, आवाजमा फराकिलो बनाउँछ, दायरा बनाउँछ, हाम्रो दुर्गाजी हुनुहुन्छ ढकाल, मेरो बुढामाली। यता फर्केर नमस्कार गर्नु पर्दैन।
भान्जा भान्जी खालि उता मात्रै मेरो बुढोमा अलि दुर्गा ढकालजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो बनाइदिनु होला। यो हाम्रो कार्यक्रम धेरै भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने भगवानसँग प्रार्थना गर्दछु। र मैले अघि नै पनि छोटो बोल्दा हाम्रो डाक्टर नवराज लम्सालजी आउनु आएको थियो। उहाँका साथसाथमा बोल्दा मैले भनेको छु एकजनाले 10 जनालाई बोलाउनुपर्छ भनेर। 100 जनाले 10 जना बोलाइयो भने 1000 जना हुन्छ, अटाइ नअटाइ भइहाल्छ नि। त्यस कारणले हजुरहरू सबैजनाले एकजनाले 10 जना निम्ता गर्न अझै बाँकी छ। ओल्लागर छरछिमेकी दाजुभाइ यहाँनिर भरतजीले मलाई बोलाउनु भन नभनिदिनु होला। विचार नारायण शिव उहाँ अनुहार सोरिसकेको छ, के बोलाउनु उहाँ अनुहार सोरिएर जाने बेला थला बना आँटिसक्नुभयो बिचरा। एक्लै आँट्नु भएको छ, हामी सबैले साथ नदिए कसले दिने। त्यस कारणले गर्दा बोलाउनु भएको छैन भन्ठाल्नु हुँदैन। भएको त नबोलाइ जाँदा बढी आनन्द हुन्छ। त्यस कारणले सबैजना हामी समीपमा रहनुभएका इष्टबन्धु दाजुभाइ छरछिमेक सबैको साथ सहयोग मिलोस् भन्ने मैले कामना गरेँ। पुण्यात्म भक्तजन भागवत पुण्यको प्रभावले मात्रै प्राप्त हुन्छ, पुण्य छैन भने पाइँदैन। त्यसो भएर हामी पुण्यात्म बन्ने कोसिस गर्नुपर्छ। सच्चिदानन्द भगवानको मिठो छ जय। ठिक छ, जय अलिक झरिलो भयो भने मलाई अलि पावर बढ्छ। सबैजनाले जयकार अलि झरिलो गरिदिनु भयो भने मलाई इनर्जी शक्ति मिल्छ। त्यस कारणले जय जयकार है। हाम्रो दुर्गाजी बहु प्रतिभाशाली, उहाँ झाँकीमा पनि ठिक छ, मायकमा पनि ठिक छ, कोरिकेमा पनि ठिक छ। हनुमान बन्नु पऱ्यो भने ठिक छ, मुसो बन्नु पऱ्यो भने ठिक छ। अर्को त्यो के अरे रेडियो बोक्ने के अरे त्यो मुस्कान पासा, हाम्रो मुस्कान पासा बनाउनुपर्छ मलाई। हामी हाम्रो मुस्कान पासा बनाउने प्लान छ अहिले। अब यहाँनिर हामीलाई अर्को कुरो रमाइलो के छ भने सच्चिदानन्द भगवानको सबै देखेको अनुहार। गुरुजीले कस्तो कथा भन्नुहुन्छ होला भन्ने कसैलाई छैन। मैले सबै यहाँनिर 100औं पटक यो माथि बागमतीको पुलदेखि गुजेश्वरी भन्दा माथितिर 50 पल्ट भन्दा बढी शब्द भन्ने होला मैले यो एरियामा। त्यस कारणले म एकदमै पुरानो छु। गुरुले कस्तो कथा भन्नुहुन्छ होला भन्ने यहाँ छैन नि। त्यस कारणले मसँग लुकाई चोराई छैन केही। भएको कुरा प्रष्ट छर्लङ्ग। यहाँनिर यो फाउन्डेसन हो, यसको लागि सहयोग असाध्यै गर्नुपर्ने अवस्था आएको छ। यो पुण्यको समय हो, पुण्यको समय पारेको छ हामीले। अरू हाम्रो के अरे हिन्दू धर्मभन्दा बाहेकका साथीहरूलाई पनि होस् भनेर आजदेखि सुरु गरेँ। आज कोनि के अरे त कोनि के दिवस डे के भने होइन के हो आज क्रिसमस डे। ल हेर्नुहोस् उहाँहरूलाई पनि समर्थन गरे हो नि। उहाँहरूको डेको दिनमै सुरु गरिरहेको छौँ हामीले। ल कस्तो पुण्यको कुरा छ। अनि पर्सि बाद सकिने दिन अहिले दिनतिर चाहिँ नयाँ वर्ष सुरु हुन्छ। हाम्रो नयाँ वर्ष होइन नि, उहाँहरूको पल्लागाउँले नयाँ वर्षको लागि पनि हामीले भागवत बताइदिएका छौँ यहाँनिर। त्यस कारणले सबैको लागि हुने गरी यहाँनिर अहिले त वनभोज भन्ने घुम्न जाने अन्त जाने कुरा चटक्कै छोडिदिने हो। बिजी फाउन्डेसनमा आएर दिनभरि बिजी बनेर बस्ने हो। त्यो खालको भावना हामीमा जन्मियोस् भन्ने म भावना राख्छु। पुण्यात्म भक्तजन त्यस कारणले गर्दा यो भव्य र सभ्य समाजको उपस्थिति हुन्छ भन्ने मैले चाहेको छु। यहाँनिर यो सम्पूर्ण कुर्सीहरू आज त पहिलो दिन छ। हामी पूर्वाङ्गमा पनि निकै बेर अल्मल्यौँ। हाम्रो औपचारिक कार्यक्रम पनि निकै थिए। हाम्रो पुस्तक विमोचन पनि थियो। हाम्रो भरतजीले दोस्रो संस्करण निकाल्नु भएको छ पाइला। मलाई राति बोलाए, राति चाहिँ जान्नु भन्नुभएको छैन। बिहानै चिसोमा ठन्डीमा बोलाएर छन् त्यतिखेर उठ्दिनँ भन्नुभएको छैन। त्यसरी दौडिने मान्छे हो। अहिलेदेखि होइन 30 वर्ष भइसक्यो। मसँग चिन्जान भएको त भर्खर धेरै भएको होइन, 8-10 वर्ष भयो होला। त्यही पनि धेरै अगाडिदेखिको उहाँको यो धेरै मिहिनेत ठुलो। त्यस कारणले त्यस विषयले हाम्रो समाज जतिले भरतजीबाट तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। भगवान को भक्तजन श्रीमद् भागवते सर्वप्रथम भगवान गुरु गणेशलाई नमन गर्दै निर्विघ्नपूर्वक सम्पन्न होस्। माता सरस्वतीको वन्दना गर्दै हामीलाई बोल्न समस्या नहोस्।
हाम्रा कुलपितृहरू सबै प्रसन्न भइदिउँ जसले आयोजना गर्नुभएको छ र त्यसै गरी समीपमा रहनुभएका देवी देवता सर्वेश्वर रुद्रेश्वर पशुपतिनाथ गुजेश्वरी बागमती गंगा भगवान कृष्ण राधा लक्ष्मी नारायण सम्पूर्ण देवी देवताका हामी मध्यस्थलमा उहाँका काखमा छत्र छायामा छौँ सबैजनाबाट हामीलाई आशीर्वाद मिलोस् हामी परमात्मा गहौँ पुण्यात्मा भक्तजन र भागवते 335 अध्याय छ 18,000 श्लोक छन् 12 स्कन्द छ यो त सम्पूर्ण ज्ञान नै ज्ञानका लक्षण हुन् आदि मध्य र अवसानमा सुरुमा पनि ज्ञानकै लक्षण छ बीचमा पनि ज्ञानकै लक्षण छ अन्तिममा पनि ज्ञानकै लक्षण छ बाहेकहरू केही छैन अब यसलाई प्रस्तुतिकरण गर्ने कसरी भन्ने कुरा हो यहाँनिर जस्तो पनि निकाल्न सकिन्छ त्यसो यो ब्रह्ममय हो यो आनन्दमय हो यो महासागर हो यो महासागरबाट हामीले जति समयले अब अनुकूल अनुसार म पस्किने कोसिस गर्छु यहाँले स्वीकार दिनुहोस् जन्मदै नजन्मने चाहिँ को रहेछ भने परमात्मा हजुर हामी भित्र भएको एउटा आत्मा छ नि जो त्यसको मृत्यु छैन त्यही आत्मा बुझ्यो भने आनन्द छ भागवतले बुझाउन खोजेका कुरा यी नै अब त्यही कुरालाई नबुझेर कस्ता कस्ता महाहस्तीहरू पनि मोहमा पर्नुभयो जब ब्रह्माजी मोहमा पर्नुभयो बलरामजी मोहमा पर्नुभयो मह्यन्ति यद सूर्य उहाँहरू पनि मोहमा पर्नुभएको छ र यो जगत कस्तो भने ब्रह्ममय जगत छ मरुभूमिमा देखिएको तेजलाई पानी कल्पना गरेर मृग दौडे जस्तो मृगलाई असाध्य पानी तिर्खा लागेको बेला मरुभूमिमा कुद्यो भने अलि पर हो कि टल्किया जस्तो लाग्छ अलि पर गयो फेरि अलि पर टल्किन्छ अलि पर जाँदा फेरि अलि पर टल्किन्छ यो जीवन त्यस्तै हो अहिलेभन्दा आगौँ सुख होला कि आगौँभन्दा परागौँ सुख होला कि अहिलेभन्दा अर्को साल बढी कमाइएला कि त्योभन्दा अर्को साल चाहिँ कमाइएला कि भन्दा भन्दै यो मृग तृष्णामा डुब्दा डुब्दै एक दिन हाम्रो जीवनचर्या त्यो मृग समाप्त हुन्छ अरे के त्यो पानी कल्पना गरेर कुद्दा कुद्दै एक दिन समाप्त हुन्छ त्यो हजुर हामी पनि समाप्त हुन्छौँ त्यसो भएर हामी जहाँ छौँ नि त्यहाँ ब्रह्म कल्पना गर्नुपर्छ परमात्मा ईश्वर शरीर आफू होइन नि शरीर त आफू बस्ने ठाउँ हो घर आफू होइन नि घर त हामी बस्ने ठाउँ हो त्यस्तै हो शरीर पनि परमात्मा बस्ने ठाउँ हो परमात्माले छोडिदिन शरीर केही भएको रहन्छ भने पनि अब काम लाग्दैन भन्छन् सबैले अब यो लगेर जलाइदिने फालिदिने घरमा राखे किरा पर्छ गनाउँछ दुर्गन्धित हुन्छ छिछि दुरदुर गर्न थाल्छन् भनेर लगेर जलाउने काम सुरुवात भयो हामीहरूको धर्ममा जलाउने अरू कसैको धर्ममा खाल्लो खनेर पुर लान कसैको धर्ममा के गर्लान् आफ्नो संस्कार छ पुण्यात्मा भक्तजन त्यसकारणले गर्दा यो शरीर त्यस्तो चिज हो त्यसो भएर कथा सुन्दा सधैँभरि अहङ्कार राग द्वेष अज्ञान चटक्क छोडिदिएर खाली बनेर सुन्नुपर्छ हरिएर आयो भने सुन्न सकिँदैन मान्छेले सुन्दैन झट्टै त्यसो भएर सुन्न सक्यो भने त्यो महानता हो कृष्ण कन्हैया लालको त्यसो हुँदा यत्र त्रिसर्गो मृषा भूत भविष्य वर्तमान तीनै काल झुटो छ संसार मिथ्या मिथ्या केलाई भन्छन् भने छैन भनौँ भने देखिन्छ छ भनौँ भने नासिन्छ त्यसलाई मिथ्या भनिन्छ छैन भनौँ भने यति राम्रो शरीर देखिन्छ छन त काम लाग्छ सधैँ भने नाश हुन्छ त्यसले गर्दा मिथ्या भनिन्छ हेर कस्तो मिथ्या रहेछ संसार भन्ने चलन सुनिएको छ कि चाहिँ हो मिथ्या भनेको त्यो छैन भनौँ भने देखिन्छ छ भनौँ भने नासिन्छ त्यसो भएर मिथ्या भनियो त्यसो भएर मिथ्या जगतमा अल्मलिनु हुँदैन संसारका कर्महरू गर्नुपर्छ तर डुब्नु हुँदैन जीवन चिन्ताले भरिएको छ आफूले जे प्राप्त गर्नुपर्ने थियो जे राखेको छ त्यो प्राप्ति नै हुन्छ ज्ञानको आशय त्यो हो नभएका कुरामा छटपटाउनु हुँदैन कहिले पनि पाएका कुरामा रमाउन सक्नुपर्छ सत्सङ्गति हो त्यसकारणले भगवान भन्नुहुन्छ वेद्यां वास्तवमत्र वस्तु शिवदं
तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। हेर्नुहोस्, आदि दैविक आध्यात्मिक र आदि भौतिक तीन किसिमका तापलाई उन्मूलन गरेर ज्ञानको सागरमा जाने मान्छेले मात्रै हो। बिचारा अरू पशु पंक्षीहरूले जान्दैन नि ज्ञान, त्यस कारणले ज्ञान जान्ने मान्छेले हो। सद्योरिद्धवरुधति प्रकृतिभिः शुश्रूषुभितक्षणा। एक क्षण मात्रै भने पनि सत्संग सुन्दा जति मनमा आनन्द हुन्छ त्यो आनन्द संसारमा कहिल्यै पाइँदैन। सन्त निर्मत्सर ज्ञान रूपी अग्निमा अज्ञानलाई हवन गरेका ब्रह्मद्रष्टाका मुखबाट निक्लिएका अमृत रूपी वाणी सुन्दा जीवनमा जति आनन्द हुन्छ त्यो आनन्द कहीँ पनि मिल्दैन। निर्मते शराणाम सदा निगमकल्पतरुः गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। मुहुरहो रसिका भुवि भावुकः। निगम, अच्छा वेद, हजुरहरूले वेद सुनेको छ नि? भन्न गाह्रो छ, सुन्न मात्रै हो। त्यो भाग्यले सुन्न पाइदिए त हुन्थ्यो। वेद भन्ने शब्द निगम निगम, नि भनेको उपसर्ग, गम भनेको धातु। उपसर्ग र धातुको संयोगले वेद शब्द बन्छ। निगमकल्पतरुः गलितं फलं सुखमुखादमृतद्रवसंयुतं। पुण्यात्म भक्तजन, त्यही वेद रूपी वृक्षमा फलेको फल रूपी भागवत हो। त्यति मिठो छ भागवत, यदि सुन्न सकियो भने। सुखमुखादमृत, सुखदेव रूपी ब्रह्मज्ञानीले जसको रस स्वादन गर्नुभयो, मिठो छ कि छैन भनेर हेरेको। सबरीको नाम सुनेको छ नि हजुरहरूले? सबरी, कृष्ण कन्हैया लालको। राम आउनुहुन्छ अरे भनेर फल टोक्दै नमिठो फाल्दै मिठो राख्दै गर्दैन अरे। मिठो छ कि छैन भनेर चाखे किन्दिनले। सुखदेव त्यस्तै गर्नुहुँदो रहेछ। कुन चाहिँ पुराण मिठो छ भनेर पढ्दै पढ्दै गएको, भागवत जति मिठो अरू लागेन अरे। सुखमुखादमृत द्रवसंयुतं, जसमा चोर्लुम्म डुबेर ब्रह्म रसको पान गर्नुभयो। त्यस कारणले गर्दा पुण्यात्म भक्तजन भागवत पिउने काम गरौँ। पिउने मुखबाट होइन नि, भागवत पिउनु मुखबाट मिल्दैन। गिलासमा राखेर पानी भएको मुखबाट पिउनु। भागवत पिउनलाई त कान चाहिन्छ, कान। त्यसो भएर ठिक्क खानु, रोग लाग्दैन भनेर मुख एउटा बनाइदिनु भयो भगवानले। याद छ? ठिक्क खानु, रोग लाग्दैन है, धेरै खायो भने रोगी हुन्छौ भनेर मुख एउटा बनाइदिनु भयो। बेसकन खाऊ है तिमी भनेर कान चाहिँ दुईटा बनाइदिनु भयो। कति कानबाट खाएर कहिले रोग लाग्यो तिनीहरूलाई? बुझिया छ नि कुरो? कानबाट खाँदा अहिलेसम्म फलानु कानबाट ब्रह्मज्ञान खाएर रोगी भरे भने सुनेको छ? छैन नि। त्यसो भएर भगवानले कान दुईटा बनाइदिनु भयो। यताबाट नि खाओस्, यताबाट नि खाओस्, भित्र लगेर राखोस्, अनि जीवन दार्शनिक बनाओस् भनेर भगवानले दुईटा कान बनाइदिनु भयो। धेरै खाँदा रोग लाग्छ भनेर मुख चाहिँ एउटा बनाइदिनु भयो। त्यसो आएर ज्यादा धेरै खाने र मिठो खाने बानी लाग्यो भने त्यो झट्टै रोगी हुन्छ। बुझिया छ नि कुरो? आज धेरै खाने मान्छे र विचार नगरिकन खाने मान्छे झट्टै रोगी हुन्छ। जिब्राको स्वादको अलमलमा पर्यो भने त्यो झट्टै रोगी हुन्छ।
निरोगी बनाउने चिज मिठो हुँदैन, रोगी बनाउने चिज असाध्यै मिठो हुन्छ। अनि मिठो छोड्न सकेन भने रोगी हुन्छ। त्यसो भएर कानबाट खायो भने रोग लाग्दैन। निगमकल्पतरो रे गलितम फलम सुखमुखादमृत द्रवसंयुतम् पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भगवान परमात्मा हुनुहुन्छ। कति बजे? धेरै फेरि रातै बल्ल भन्दा 10 मिनट ठिक छ? 10 मिनट घडी हेरेर गइसकेछ। मैले त 4 बज्दै होला भन्नाले उता गएको रहेछ। हाम्रो अधीनमा किन हुन्थ्यो र त्यो? त्यस कारणले यहाँ भन्नुभयो भुवि भावुका। भावुक जन र रसिक जनको लागि जसलाई पनि अत्यन्त महत्त्वपूर्ण छ भागवत। तीर्थ नलागी पानी खान मन लाग्दैन। हामी तीर्खालु बन्नुपर्छ। भागवतको ज्ञानको तीर्खालु, सत्सङ्गतको तीर्खालु, प्यास। त्यसो हुँदा भगवान परमात्मा हुनुहुन्छ। नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 मुनिहरूले सुत पौराणिक नाम गरेका पण्डितजीसँग प्रश्न गर्नुभयो 6 वटा। भगवान मन किन आनन्द हुँदैन? 1 नाश नहुने कुरा के हो? 2 भगवान कृष्ण किन जन्मनुभयो? 3 भगवानका लीला र कला कति छन्? 4 भगवानका अवतार कति छन्? 5 कृष्ण जाँदा धर्म कसलाई दिएर जानुभयो? 6 वटा प्रश्न नि। पुण्यात्म भक्तजन, अब 6 प्रश्न मध्येमा 4 प्रश्नको उत्तर अहिले दिउँ। कहिल्यै नाश नहुने कुरा भागवते। भागवत कहिले नाश हुँदैन नि। हामी जन्मनुभन्दा पहिला नि थियो। हामी भोलि मरेर जाँदा पनि बस्छ। भन्न खोजे यो पत्र होइन, ज्ञान चाहिँ। ज्ञान त मर्दैन कहिल्यै पनि। त्यस कारणले ज्ञान कहिल्यै पनि मर्दैन भने भएर रामानन्द स्वामी के भन्नुहुन्थ्यो भने ज्ञानी मर्दछ हाँसेर। है कि? मलाई औधी याद आउँछ स्वामीजीको। ज्ञानी मर्दछ हाँसेर। बस हाँसेर मर्न सिक्नु पर्यो। रोही विज्ञान मर्दछ। मर्न त सबै मर्ने नै हो दुनियाँमा, तर हाँसेर मर्न सिक्नु पर्यो। भागवतको पूर्वाङ्ग गरेपछि बादल लाग्यो फेरि यहाँ माथि। मङ्गल कार्य गरेपछि पानी पर्छ भन्ने चलन छ, बेर छैन। आज हिजोसम्म चाहिँ घाम चर्किया चर्कै थियो दिउँसो। भगवानको इच्छा अझै राम्रो है। तृष्णाको तुच्छ जालो मन बिच नरहे, जो मिलो सो उज्यालो। होइन बाबु कृष्ण? भगवानले जो जुराउनुहुन्छ बास त्यसमा आनन्दित हुन सक्नुपर्छ। कहिल्यै नाश नहुने भागवती ब्रह्म ज्ञान, त्यसले नै मनको आनन्द दिन्छ। 2टा प्रश्नको उत्तर यही हो। कहिल्यै नाश नहुने के भन्दाखेरिमा भागवती ज्ञान। मन किन आनन्द हुँदैन भन्दा त्यही भागवती ज्ञानमा नलागेर हो नि। खालि नाश हुने कुरामा दगुर्दै नाश नहुने कुरामा लाग्ने फुर्सदै हुँदो रहेछ। त्यसपछि के हो त भन्दा हामीलाई कहिल्यै पनि मनमा आनन्द भएन। पोहोरभन्दा अहिले पिर, अहिलेभन्दा आगौँ पिर, यौवनमा भन्दा बुढेसकालमा झन् पिर होला भन्ने त्यसले गर्दा चिन्ता भएको हो। त्यसो भएर भगवानको शरण परेपछि गर्ने गराउने उनै हुनुहुन्छ। पृथ्वीको भार हलम पार्नको लागि भगवान धरातलमा जन्मनुभयो। भगवानका 24 अवतार छन्। लीला र कलाले भागवत परिपूर्ण हुन्छ। धर्म कसलाई दिएर जानुभएको छ भगवान कृष्णले भन्ने कुरा म स्वर्गति मात्रै बताउँछु। स्वर्गति भरत दाजु, स्वर्गति धर्म कसलाई दिएर जान्छ? अहिले किन बताउनु पर्यो? धर्म त्यतिखेरै भगवान कृष्णले दिनुहुन्छ। छोडिदिनुहुन्छ कोही कसैलाई? म त्यतिखेरै बताउने छु। भगवानका अवतार 24 छन्। बुझिबक्सेला भगवान परब्रह्म परमात्माले जब 17औं अवतार पराशरदेखि सत्यवतीमा व्यासको अवतार लिनुभयो।
सत्र पुराण बनाउँदा पनि मन शान्ति भएन, महाभारत बनाउनु भयो फेरि शान्ति भएन, वेद विभाजन गर्नुभयो तै पनि शान्ति भएन। शान्ति त आउँदै आउँदैन नि। एउटा जग्गा नहुन्जेल जग्गा किन्न पाए शान्ति आउँथ्यो कि भन्नानो, जग्गा किनेपछि घर बनाउने अशान्ति, घर बनायो बल्ल बल्ल एक तला अनि दोस्रो तला बनाउने अशान्ति थपिन्छ, दोस्रो तलाले पुग्दैन, 2 तला भाडा दिनु पाए तेस्रा तला बस्ती भन्ने अशान्ति थपिन्छ, अनि तेस्रो तलो बनाएपछि उकालो लाग्न सकिँदैन, घुँडा दुख्न थाल्छन्, अनि फेरि अशान्ति थपिन्छ। है यो अशान्ति भन्ने चिज यस्तो चिज हो, आएको आइगर्छ। अनि कहिले के समस्या आएको छ, कहिले के समस्या आएको छ। त्यसो भएर भगवान् परमात्मा प्रभु जति दिनुहुन्छ त्यसमा आनन्द पर्न जानु भने वास त्यहाँनिर जति सुख काहीँ छैन। सुख आफूभित्र खोज्ने हो, अर्काले कसैले दिन्छ कि भनेर आश नगर्नु। आश गरियो भने दुःख भयो। आशाई परमम दुःखम। संसारमा कोही सुख दिनेवाला छैन, पाएसम्म दुःख दिनेवाला छैन। त्यसो भएर सुख दिने परमात्मा मात्रै हो। परमात्मा भित्र आफू रहन सक्यो भने वास त्यहाँनिर आनन्द आयो, नत्र आनन्द छैन। नारद गुरु व्यासलाई सत्र पुराण महाभारत आदि शास्त्र बनाउँदा पनि आनन्द नभएको देखेर व्यासजीलाई अब सम्झाउनु पर्यो भनेर भगवान् नारद गुरु आउनुभयो। आएको देखेर स्वागत गर्नुभयो व्यासले। अनि सोध्नुहुन्छ नारद के हो महाराज, सत्र पुराण बनाउँदा नि आनन्द आएन भने आएन प्रभु, लौ न किन आनन्द नआएको भनिदिनु पर्यो। अष्टैवमिदं तयोक्तं तथा विनात्मा परितुष्यति मे तन्मूलमव्यगितमगाधभूतं पृच्छामि त्वात्ममवात्मभूतं। हे प्रभु, हजुर संसारमा हिँडेर नि द्रष्टा ब्रह्मज्ञानी मभित्र किन आनन्द भएन बताइदिनु पर्यो भनेको। तपाईँले भागवत बनाउनु भएको छैन, हाँस रमाउने ठाउँ भएन, ज्ञानी रमाउने ठाउँ चाहिन्छ। कौवा रमाउने ठाउँ मात्रै भने कौवा कराएको कसले मन पराउँछ र कि दुनियाँमा, तर उसको यथार्थता नै त्यही हो। कौवा कराएको मन पर्दैन नि कसैलाई, तर उसको पनि ध्यान छ। तर त्यस कारणले गर्दा तपाईँले ज्ञानी रमाउने ठाउँ भागवत निर्माण गर्नु भएको छैन। भागवत बनाउनु हो, सत्सङ्गत नभइकन भागवत बनाउने जिज्ञासा आउँदैन, भागवत सुन्ने त जिज्ञासा आउँदैन बनाउने। अलिकति सङ्गत खेला पारेको छैन भने भागवत आएको ठाउँमा आइपुगेपछि यसो गरेर हिँड्न मन लाग्छ, त्यो त देखिन्छ कि भन्नु। भागवत चाहिँ नदेखियो जस्तो के न मार्नै आउने जस्तो छ। अब यो चर्चा अलिक मिठो छ, 5 बज्न आँटिसक्यो अघि अलिकति जा भरतले सुन्नु पुगेको छैन। एक दिन मेरा गाउँमा सत्सङ्गतको समारोह भयो, ज्ञानीजनहरू आउनुभयो, सत्सङ्गतको पण्डाल डाँगिए, सन्त महात्माहरू बस्ने ठाउँ तयार भयो, गौशालाहरू तयार भयो। त्यहाँ कोही गाईको सेवा गर्न थाले, कोही सब्जीहरू तयार गर्न थाले, कोही जब नैवेद्यहरू पकाउन भनेर थाल्नुभयो। बिचारी मेरी आमा रुँदै रुँदै गएर सन्तका सामु हात जोडेर भन्नुहुन्छ मेरो छोरालाई पनि काम दिनु पर्यो, म त शूद्र हो नि प्रभु, मेरो छोरो पनि अभागी छ, यसलाई पनि कुनै काम हजुरले दिनुभयो भने मेरो काम मेरो हजुरका सेवाले यसको पनि पुण्यका दिन आउँछन् कि चित्त निर्मल हुन्छ कि भनेर निवेदन गरेपछि लगाइदेऊ न, के गर्छ बर्तन साफ गर्न लगाइदेऊ, बाटो सफा गर्न लगाइदेऊ भनेर सन्तले भनिदिनु हो। बिचरा त्यो 5 वर्षको लागि अनि त्यहाँ गएर बाबु त सेवा गर भनेपछि त्यहाँ गएर कहिले बाटो सफा गरिदिएको छ, कहिले गौशालामा गएर गोबर सोरेको छ। अहिले मान्छेहरूले गोबर सोर्नु मान्दैन नि, हात गनाउने गोबर सोरिदिएको छ। कहिले गाई बालेलाई थाहा हुन्छ गोबर। अनि तब जब त्यस अवस्थामा सारा बिहान सन्त महात्माहरू हिँड्ने ठाउँमा सफा गरिदिएको छ, बर्तनहरू साफ गरिदिएको छ, काहीँ फोहोर राख्न दिएको छैन, बडो सेवामा तत्पर हुनुभयो। त्यो देखेर त्यहाँ हल्ला चल्न थाल्यो, कसले गर्छ यस्तो राम्रो सेवा बिहानै भनेर सोद्धाखेरि त्यो दासीको छोरोले भन्दै गर्दा बिचरो पिठो दिए पनि खान्छ, पञ्चामृत दिए पनि खान्छ, मिठो दिए पनि खान्छ, नमिठो दिए पनि खान्छ, हाँसिरहन्छ, बडो माया लाग्दो छ, सुन्दर छ, 5 वर्षको छ। एक दिन त्यहाँनिर के भयो भने सन्त महात्माको सत्सङ्गति समाप्त हुने दिन आए।
बिचरा सुनिरहन्छ ज्ञानका कुराहरू कानबाट खाइरहेको छ। आनन्दपूर्वक श्रवण गर्दै गर्दै जाँदाखेरिमा त्यो जब सन्त महात्माहरूले अब समाप्त गरेर हिँड्न भनेर तयार भएपछि गएर हात जोडेर आँखाभरि आँसु बनाएर रोयो, प्रभु अब मैले यस्तो सौभाग्य यस्तो सत्सङ्ग कहाँ पाउँछु र, मेरो अब भाग्यले हजुरहरू पाएँ भनेर रोयो। रहेपछि सन्त महात्माहरूले भन्नुभयो, बाबु तिमी साह्रै सज्जन भयो, तिमीलाई एउटा मन्त्र दिन्छौँ भनेर एउटा मन्त्र दिनुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यही मन्त्र। हे भगवान हजुरलाई नमस्कार छ, हे वासुदेव धीमहि हजुरलाई म ध्यान गर्दछु, हे प्रद्युम्न हे अनिरुद्ध हे संकर्षण हजुरलाई नमो नमः। यही मन्त्र जप। बाबु तिमी धन्य भयो, सत्सङ्गत भन्ने कुरो पाएका कुरालाई तिमीले राख्न सक्यौ सधैँ भने जीवन तिम्रो जहिले नै आनन्दको हुन्छ भन्नुभयो। उहाँहरू जानुभयो भनेर यसरी बताउँदै हुनुहुन्थ्यो व्यासलाई। व्यास बिचरा आँखाभरि आँसु बनाउनु भएछ। ओहो प्रभु नारद हजुर पनि त्यस्तो जिन्दगी। त्योभन्दा पछाडि के भयो, मरियोस् न भनेपछि ल सुन्नुहोस् महाराज, एक दिन मेरी आमा सधैँभरि रुनुहुन्थ्यो मेरा निमित्तमा, छोराले दुःख पाउँछ कि भन्ने रोगको रोइ गए। आज छोराले दुःख पाउँछ कि भनेर रोएर सुख पाउने हो र? त्यो आमाको मन छ नि, त्यो मातृवात्सल्यता प्रेम, आमा जहिले पनि रुनुहुन्थ्यो। अनि अर्काको घरमा काम गरेकी दुःखी, न बेला लाउने कुरा पाएको छ, न भोक लागेको बेला खाने कुरा नै पाएको छ। मेरी आमा एक दिन सन्ध्याकालमा गाई दुहुन भनेर गोठमा गएको, एउटा सर्प कुल्चिनुभएको छ, त्यही सर्पले फरक्क फर्केर मेरी आमालाई डसिदियो। मेरी आमा मर्नुभयो बाटा, मलाई थाहा छैन किन आउनुहुन्न आमा घर, अर्काका घर काम गरेर बस्ने आमा किन आउनु भएन भनेर आमा खोज्दै खोज्दै जाँदा त मृत्यु शैय्यामा सुतेकी आमालाई बाटोमा देखेँ मरिरहेकी। अरे भगवान्, मेरा लागि त्योभन्दा दुःखको दिन जिन्दगीमा अरू के हुन्छ? मेरो छाती फुटे जस्तो भयो, शरीर जली जस्तो भयो। हे आमा, कमसे कम मेरा निमित्तमा रोइदिने एउटी आमाले पनि अन्तिम अवस्थामा केही पनि नभनिकन गयो, केही नभनी गयो। न मेरो बस्ने कुराको टुङ्गो छ, न मेरो खानेकुराको टुङ्गो छ, न मलाई विद्या आर्जन गर्ने कुनै सङ्गत छ। हे आमा गयो है छोडेर। आँखाबाट अश्रुका धारा बगे। मैले गर्ने कुरा के थियो र? मसँग के सामर्थ्य थियो र 5 वर्षको उमेर? आमाको गर्न सक्ने अन्त्येष्टि संस्कार गरिदिएर बाटो लागे। रोँदै रोँदै गएको थिएँ। एउटा नदीका तटमा पिपलको वृक्ष रहेछ, त्यही पिपलको वृक्षका फेदमा बसेर अब छौ भने तिमी छौ भगवान्, नत्र अरू मेरो कोही छैन। संसारमा मेरो भन्नु तिमी मात्रै हौ भनेर पिपला फेदमा बसी थचुक्क बसेर आँखा चिम्लेर भगवान्लाई विचार गर्दै थिएँ। भित्र हृदयमा भगवान्लाई झलझली देखेँ। आयो भाव, भगवान्लाई देख्दै थिएँ त्यहाँनिर। अनि चट्ट आँखा खुलेर दर्शन गर्छु भनेर लागेको हरायो। अनि फेरि मन छटपटी भयो। अनि भगवान् किन ठग्यो मलाई फेरि पनि भनेर सोधेको। भगवान्ले भन्नुभयो, त्यो शरीरले तिमीले मलाई दर्शन पाउन सक्दैनौ, त्यो शरीर छोडिदेऊ भन्नुभयो। मन फरुक्क भयो। शरीर छोडेपछि भगवान् पाउने भई जस्तो लाग्यो, तर शरीर भन्ने बित्तिकै छुट्दैन। झर्को लागेर, मन नपरेर, रोगी भएर, अर्काले हेला गरेर, वचन लगाएर जान मन लागेर फुत्त जान पाइने पनि होइन। सबैले माया गरेका छन्, छोराछोरी ज्ञानी छन्, असाध्य पढेका, धनदान कमाउने, औधी माया गर्ने छन् नि त मेरा भन्ठानेर बस्न पाइने पनि होइन। उसको निमित्त जुन दिन पुग्छ त्यो दिन संसार चाहे दरबार हो, चाहे अमीर हो, चाहे फकीर जोगी खरानी घस्नेवाला होस्, उसले जानु नै छ छोडेर संसार। त्यस कारणले पुण्यात्मा भक्तजन, अनि म एक दिन समय कुर्दै थिएँ। पानी पर्ने वखतको बिजुली चम्के जस्तो भएको थियो। मेरो शरीरबाट प्राण निक्लियो, गएर ब्रह्माजीमा प्रवेश हो। 1 कल्पसम्म ब्रह्माजीका भित्र बसेर अनि म नारद बनेर जन्मेँ। मलाई
मलाई देवदत्त नाम गरेको वीणा प्राप्त भएको छ। यही वीणा बजाउँदै बजाउँदै तिनै लोकमा घुम्छु, मलाई आनन्द छ, सत्सङ्गत पाएको छु। त्यस कारणले जबसम्म भागवत रचना गर्नुहुन्न तबसम्म आनन्द हुँदैन हे व्यास भनेर नारदले व्यासलाई भागवत बनाउने अर्ती दिनुभयो। पुण्यात्मा भक्तजन, त्यस कारणले अर्ती भनेको जसको पनि लिँदै गर्नुपर्छ। राम्रो कुरा गरिरहेको छ भने लिनु पर्यो नि, नराम्रो कुरा गरिरहेको छ भने लिनु पर्दैन भनेर यस्ता प्रकारबाट नारदले व्यासलाई भागवत बनाउने सल्लाह दिएपछि व्यास भागवत बनाउन तयार हुनुभयो। पुण्यात्मा भक्तजन, आजका प्रसङ्ग यति नै। सबैजनाको चित्त निर्मल बनोस्, भरत दाजुको इच्छा भगवानले पूर्ण गरिदिनुहोस्। हामी त निमित्त छौँ, सकेसम्म हामी कोसिस गर्ने। पुण्यात्मा भक्तजन, अब हजुरहरूसँग एउटा कुरो सोध्नु पर्यो। भरे बेलुका 7 बजे पनि आउने भए 8 बजेसम्म बस्ने, 1 घन्टा यहाँ कुर्सीमा आउने भए महात्मा बेलुका बढ्ने हो। हजुरहरू कोही पनि नआउने भए त फेरि हामी मात्रै 5-6 जना मात्रै भइएला। त्यस कारणले गर्दा बेलुका महात्मामा जुट्न सकिन्छ कि सकिँदैन हजुरहरूलाई सुनाइदिएको। भरे बेलुका 7 बजे, ठ्याक्क 7 बजेदेखि 8 बजेसम्म 1 घन्टा मात्रै बसौँला। जाडो छ, किनभने हाम्रो त्यो नियम पनि हो एउटा, खाने बित्तिकै के सुतिहाल्नु र, यसो सत्सङ्गतमा एकछिन जुटौँ भन्ने म अनुरोध गर्दै मैले कथा 6औं अध्याय प्रथम स्कन्धसम्मको कथालाई विवेचन गर्दै सबैको चित्त पवित्र बनोस्, सहयोग जुटोस्, यहाँनिर भगवानको कृपा होस् भन्ने भाव राख्दै आजका प्रसङ्गहरू अहिलेलाई यति नै। बेलुका 7 बजे महात्मामा उपस्थित हुनेछौँ। श्री हरै नमः। आरती सबैजना उठेर आरतीमा समाहित हुने। यहाँ तयारी भइसक्यो। एउटा धुप पनि सल्काइदिने। आज उठाउँ, आरती उठाउँ, उठाउँ। अब भाउजू पनि सँगै चन्द्रमा मुखादग्निरजाय ब्राह्मणस्य मुखमासदेवाहो राजन्यः कृतं शत्रुवजायतः। मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। कृष्णा कन्हैया को बंसी बजैया को, कृष्णा कन्हैया को बंसी बजैया को। मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। थालीमा कपूररबाती, कंचन थालीमा कपूररबाती। पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति। फूल चढ़ाओ महरी को, फूल चढ़ाओ
कृष्ण कन्हैया को रास रचैया को, कृष्ण कन्हैया को रास रचैया को मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। जानी न जानी पाप करे को, जानी न जानी पाप करे को, क्षमा दीनु होस प्रभु भूल गए को, क्षमा दीनु होस प्रभु भूल गए को, हृदय लगाओ हरि को, हृदय लगाओ पाओ हरि को। कृष्ण कन्हैया को धेनु चरैया को, कृष्ण कन्हैया को धेनु चरैया को मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि। कर्पूर गौरम करुणावतारम शनशानचारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं भवं भवामि सहितं। आरती राखौँ, त्यो धुपहरू पनि राखौँ कतै बाहिरपट्टि। दाइ अहिले जस्तै त्यो जल घुमाइदिने, भगवान्लाई अर्पण गर्ने, आँखा सेक्ने, अनि त्यहाँबाट सबैजना पुष्पाञ्जली। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगदेकारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं कस्मै येन विभासितोऽयमतुलो ज्ञानप्रदीपपुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपेण योगेन्द्राय तदात्मनाथ भगवते द्राताय कारुण्यतदे तदशुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्मा च शंकर प्रभृतिभिरे देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावादि करोमि सकलं परस्मै नारायणायेति समर्पयेतदे मन्त्रपुष्पाञ्जलिं समर्पयामि भगवान् श्री अनादिपुरुषाय नमः पुराणपुरुषोत्तमाय नमः। सच्चिदानंद भगवान को, भागवत भगवान को, वैदिक सत्य सनातन धर्म को, तीर्थमयी नेपाल राष्ट्र को, राष्ट्रदेव पशुपतिनाथ को, उपस्थित समस्त भक्त परिवार को, आयोजक परिवार को, आज को आनंद को, प्राणी मात्र को, जय जय श्री राम। व्यासाचार्य गुरुदेव को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। श्रीमद् भागवत भगवान की जय बाबु त्यहाँ करमबहादुरको जल सबैलाई अलिअलि सेतन गरिदिउँ। सुदामा की हरि ओम महादेव शान्तिरन् करमबहादुर त्यहीँ हरि ओम महादेव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरावः शान्तिरौषधयः यदा शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः श्यामा शान्तिरेव मावेत तत्तचक्षुर्देव इदं पुरदा चक्रमुजरादा पश्येम स। यहाँलाई बिहान भोलिको जानकारी गराउँछु म। सच्चिदानन्द भगवानको बिहान 7 बजेदेखि 8 बजेसम्म पूजा हुन्छ। यहाँ पुजारी हुन्छ अनि त्यसपछिबाट पाठ हुन्छ 11 बजे साढे 10 बजेसम्म। अनि त्यसपछिबाट 11 साढे 11 मा कथा सुरु भएपछि कथा बिचमा रोकिँदैन। एकैचोटि 4 बजे 3:30 4 सवा 4 अवस्था हेरेर अनि आरती हुन्छ। त्यसरी बनाएको छौँ हामीले, किनभने त्यो बनाएको किनभने अहिले जाडोको समय छ, त्यसो भएर बिहानैदेखि बस्नु सबैलाई अप्ठ्यारो हुन्छ भनेर कथा चाहिँ 11 बजेबाट पछाडि 4 बजेभन्दा भित्रलाई हामीले त्यसरी चाहिँ सल्लाह गरेर बनाएका छौँ। त्योभन्दा अगाडि संस्कृत पाठ हुन्छ। आउन सक्यो भने हामी संस्कृत पाठ सुन्ने गरी बिहानैदेखि